आमा, छोरीले केही गर्न सकेन भनेर दुःखी नहुनु है। तिम्रो छोरीलाई जिन्दगीले ठग्यो आमा, अनि आफ्नो बुद्धिले पनि। कति ठुलो सपना देखेको थिएँ आमा, धेरै धन कमाउँछु अनि आमा बुवाको खुसी किन्छु भनेर। तर मैले सकिनँ आमा। तिम्रो मुखमा आँसु ल्याउन सकिनँ आमा। म साँच्चीकै असफल भएँ आमा, बाबा आमाको मुखमा खुसी ल्याउन सकिनँ। मेरो भाग्य बिग्रियो आमा। म तिम्रो कुनै कुराकोमा पनि साथ दिन सकिनँ। मलाई माफ गरिदेऊ आमा। के गर्नु, जिन्दगी नै यस्तै रहेछ र आफ्नो भाग्य नै यस्तै रहेछ। जस्तो भाग्यमा लेखेको छ त्यस्तै भोग्नु पर्ने रहेछ। भाग्यले डोराउँदै डोराउँदै खै कस्तो ठाउँमा ल्याएर छोडिदियो। म तिमीहरूको कुनै साथ दिन सक्दिनँ आमा, कुनै साथ दिन सकेको छैन। सरी आमा, मलाई माफ गरिदिनुहोस्।